You are welcome in this channel, Talking Dada. Here I am going to continue from number 7. From number 1 to 6, please see the video part 1 and part 2 from this channel. Okay, without talking any other things, I am going to solve the question number 7. A body weighs 63 Newton on the surface of Earth. What is the gravitational force on it due to the Earth at the height of 3200 km from the Earth's surface? Radius of the Earth is 6400 km. First of all, you have to understand the question properly. What is here? यहाँ के छ भनेदेखि a body weighs कुनै एउटा बडीको वेट चाहिँ 63 न्यूटन अन द सर्फेस अफ अर्थ अर्थको सर्फेसमा 63 न्यूटन र व्हाट इज द ग्रेभिटेशनल फोर्स हामीले फाइन्ड आउट गर्ने यसको रिमेम्बर गिवन कन्डिसनहरु हामी फर्मुला रिमेम्बर गर्छ फर्स्टमा यो वेट चाहिँ केमा दिएको छ अर्थको सर्फेसमा अनि ड्यू टु एट द हाइट अफ व्हाट इज द ग्रेभिटेशनल फोर्स अन इट ड्यू टु द अर्थ एट द हाइट अफ 32 भनेपछि अर्थ सर्फेसमा चाहिँ 63 न्यूटन कति हाइटमा 3200 किलोमिटर हाइटमा फ्रम द अर्थ सर्फेस भनेको यो अर्थ सर्फेसदेखि 32 किलोमिटर माथि त्यसको त्यही अब्जेक्टको त्यही बडीको वेट चाहिँ कति हुन्छ भनेको सर्फेसमा 63 न्यूटन छ भने त्यो हाइटमा गएपछि भनेको 32 किलोमिटर हाइटमा माथि गएपछि व्हाट इज द वेट एट दैट हाइट त्यो हाइटमा कति हुन्छ भनेर निकाल्नु फर्स्ट दिस इज गिवन कन्डिसन वेट अफ द बडी अन द सर्फेस अफ अर्थ we have to find the gravitational force at height. Okay, first given condition we get here. Now let us solve गरौँ. Given that weight of the body on the earth भनेको weight of the body on earth मा कति दिएको छ भनेको त्यो भनेको gravitational force हो भनेको W1 ले लेट गरौँ त्यसलाई W1 is equal to 63 Newton is given here. Height h is equal to 3200 km. हाइट एच कति छ 3200 हाइटलाई एच ले डिनोट गर्छौं हामी 3200 किलोमिटर छ यहाँ के छ न्यूटन भनेको एसआई सिस्टममा छ बट वी हैव टु कन्भर्ट अल द सिस्टम इन्टु one सिस्टम एउटा सिस्टममा चाहिँ कन्भर्ट गर्नुपर्छ सो दैट वी आर कन्भर्टिङ एनी सिस्टम इन्टु एसआई सिस्टम यहाँ सबै सिस्टम एसआई सिस्टममा कन्भर्ट गरौँ भनेको न्यूटन भनेको एसआई सिस्टममा छँदैछ भनेपछि किलोमिटर त होइन यसलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो एसआई सिस्टम भनेको 1 किलोमिटरलाई केमा लानु पर्यो एसआई मा लान मिटरमा सो दैट वी मल्टिप्लाई बाइ 1000 ले मल्टिप्लाई गर्दा के हुन्छ मिटरमा कन्भर्ट हुन्छ भनेको यो 3200 मल्टिप्लाई 1000 गर्दा भनेको यो कति हुन्छ जम्मा 3 वटा 0 भनेको यहाँ हामीले डाइरेक्टली मैले के साइन्टिफिक नोटेसनमा लेखेको छु यसलाई मल्टिप्लाई गर्ने फर्स्टमा त्यसलाई साइन्टिफिक साइनमा लेख्दाखेरि 3.2 मल्टिप्लाई 10 to the power 6 भनेको यो 1000 यसलाई मल्टिप्लाई गर्दा 32 दुईटा 0 त्यसपछि 3 वटा 0 हुन्छ भनेको 3200000 हुन्छ भनेको 3 पछाडी डेसिमल पछाडी 6 वटा नम्बर हुन्छ त्यसैले 6 छ भनेको इट इज साइन्टिफिक नोटेसन लेख्दैछ देखिया वान स्टेप लेखेको छु मैले यसलाई मल्टिप्लाई गरेको कन्डिसन त्यसपछि यो साइन्टिफिक नोटेसनमा लेखेको बिग भ्यालु हामीले लार्ज भ्यालु हुने बित्तिकै साइन्टिफिक नोटेसनमा कन्भर्ट गर्नुपर्छ रेडियस अफ द अर्थ कति दिवन छ 6400 किलोमिटर यो पनि किलोमिटर छ यसलाई नि केमा कन्भर्ट गरौँ मिटरमा भनेको मल्टिप्लाई 1000 फेरि साइन्टिफिक नोटेसनमा लेख्दा यति हुन्छ भनेपछि यो चाहिँ के भयो कन्भर्ट भयो हामीले एसआई सिस्टममा कन्भर्ट गरिसक्यौं नाउ ग्रेभिटेशनल फोर्स एट हाइट हामीले निकाल्नु पर्ने के हो हाइट भनेको कति हाइट भनेको दैट इज कति छ त्यो भनेको आईई छुट्यो आईई 3200 किलोमिटर W2 is equal to what अब हामीले फर्मुला के चाहिन्छ यो गिवन कन्डिसन हो फर्स्टमा W1 गिवन छ H गिवन छ R गिवन छ यति दिएको भले W2 भनेको हाइट ग्रेभिटेशन फोर्स एट हाइटमा निकाल्नेलाई हामीले के डिल गर्यौं W2 ले W2 is equal to भनेको यसको फर्मुला हुन्छ वी नो W1 is equal to भनेको वेट अफ द बडी अन द सर्फेस अफ अर्थ वेट को फर्मुला यो भनेको ग्रेभिटी को फर्मुला यो ग्रेभिटेशनल फोर्स भन्दा नि भयो यहाँनेर ग्रेभिटेशनल फोर्स को फर्मुला W1 इज इक्वल टु कति gmm/r² यति यो चाहिँ फर्मुला हामीले अलरेडी हामीले फर्स्ट सेकेन्ड पार्टमा यस्तो फर्मुला युज गरिसकेका छौं सो दैट प्लिज सी दिस भिडियो प्रपरली एन्ड देन यु क्यान अन्डरस्ट्यान्ड इट इजिली सजिलै अन्डरस्ट्यान्ड गर्न सकिन्छ भनेको यो चाहिँ फर्मुला अब यहाँनेर गिवन कन्डिसन हेरौं W1 गिवन छ भनेको gmm अरुको भ्यालु त दिएको छैन भने चाहिँ हामीले के छ r पनि गिवन छ r यहाँ गिवन छ
पनि पुट गर्यौँ भनेपछि यहाँबाट के को भ्यालु फाइन्ड आउट गरौँ जिएमएम। यो जिएमएम को भ्यालु अहिले किन यसरी निकालेको भन्दा हामीले माइन्ड कन्सेप्ट लगाउनु पर्छ कि यसभन्दा तल जिएमएम को भ्यालु हामीले पुट गर्नुपर्ने हुन्छ। यहाँ दुईवटा स्टेप छ, टु कन्डिसन युज गर्छौँ। सेकेन्ड कन्डिसनमा जिएमएम को भ्यालु पुट गर्नुपर्ने हुन्छ, त्यसैले यसको भ्यालु अहिले यहाँनिर फाइन्ड आउट गरिसकौँ। त्यसैले यसलाई इक्वेसन लेट गर्नु, अब यसैले लेट गर्दा नि हुन्थ्यो। हामीले के गरौँ जिएमएम को भ्यालु कति निकाल्यौँ यति निकालेर चाहिँ यहाँ इक्वेसन 1 लेट गरौँ। एन्ड देन अगेन W2 भनेको वेट अफ द बडी एट हाइट। हाइटको हामीले वाट भनिसकेको छौँ, यहाँ लेट गरिसकेको छौँ। W2 इक्वल टु यसको फर्मुला चाहिँ कति हुन्छ भने जिएमएम बाइ आर भनेको चाहिँ सर्फेसको फर्मुला, सर्फेसमा आर मात्रै हुन्छ भने हाइट हुने बित्तिकै आरमा के एड हुन्छ एच एड हुन्छ भनेको यसको फर्मुला चाहिँ जी मल्टिप्लाई एम डिभाइडेड बाई होल आर प्लस एच को स्क्वायर भनेको होल आर प्लस एच स्क्वायर एटी स्क्वायर हुन्छ। इट इज फर्मुला। अब हामीले भ्यालु पुट गरौँ। यहाँ गएर के भ्यालु दिएको छ जिएमएम को भ्यालु त हामीले फर्स्ट इक्वेसनमा फाइन्ड आउट गरिसकेका छौँ। यो भ्यालु जस्ताको तस्तै पुट गरेको यति भ्यालु जिएमएम बाइ 63 मल्टिप्लाई 6.4 मल्टिप्लाई 10 टु द पावर 6 टु द पावर 2 हामीले के गर्यौँ यहाँ पुट गर्यौँ। अब हामीले आर कति छ यति अलरेडी गिभन छ, यहाँनिर आर को भ्यालु यो आर को भ्यालु। एच कति छ 3.2, एच पनि यहाँ पुट गर्यौँ, एच को भ्यालु यहाँ पुट गर्यौँ भनेपछि फर्मुलाको स्क्वायर छँदैछ यहाँनिर। अब के गरौँ यसलाई क्याल्कुलेट गरौँ। यसलाई क्याल्कुलेट कसरी गरौँ भने यो माथि न्युमेरेटरको कुरा जस्ताको तस्तै अहिले लेखौँ। डिनोमिनेटरमा यहाँ के कमन छ, यो त प्लस हो, यो मल्टिप्लाई हो। यहाँ दुईवटा टर्म छ, एउटा यो टर्म अर्को यो टर्म, आर एउटा टर्म एच अर्को टर्म। आर र एचमा के कमन छ 10 टु द पावर 6 कमन छ, कमन तान्ने। यस्तो खालको क्याल्कुलेसन गर्न अलिकति के हुन्छ भने विद्यार्थी भाइ उनीहरूले के गर्न सक्छन् भने डाइरेक्टली क्याल्कुलेटरमा यो भ्यालु डाइरेक्ट प्रेस गरेको नै देखिन्छ धेरै जसो ठाउँमा, तर त्यो गर्दाखेरि के हुनसक्छ इरर आउन सक्छ, यसको भ्यालु एक्ज्याक्टली नआउन सक्छ। त्यसैले गर्दा यसलाई 1 बाइ 1 गर्नु धेरै नै उत्तम हुन्छ। इट इज बेस्ट मेथड। ओके, सो द्याट फर्स्ट वी क्यान टेक द कमन भ्यालु कति आयो 10 टु द पावर 6 अनि बाँकी कति छ 10 टु द पावर 6 अनि 6.4 यतापट्टि बाँकी कति भयो 3.2 भनेपछि यहाँ कति यसलाई जस्ताको तस्तै हामीले कपी गर्यौँ। यहाँ कति आयो त 6.4 मल्टिप्लाई 3.2 भनेको 9.6 अनि 10 टु द पावर 6 त मल्टिप्लाइमा हुन्छ, त्यसैले मल्टिप्लाई 10 टु द पावर 6 यो फर्मुला स्क्वायर जस्ताको तस्तै। अब त्यस पछाडि हामी के गर्यौँ, अब हामी यो स्क्वायर तोडौँ। 63 मल्टिप्लाई 6.4 मल्टिप्लाई 10 टु द पावर 6 टु द पावर, यसलाई पावर यो पनि स्क्वायर हामीले जम्प गर्दाखेरि यहाँ कति हुन्छ 6.4 मल्टिप्लाई 6.4 स्क्वायर भनेपछि यसलाई 6.4 लाई दुईचोटि मल्टिप्लाई गर्दा 40.96 अनि 10 टु द पावर यो पावर के हुन्छ डाइरेक्ट मल्टिप्लाई गर्नु 6 टु द 12 भयो। सिमिलरली हामीले डिनोमिनेटरको भने त्यसरी नै यसलाई स्क्वायर तोड्दिने, स्क्वायर तोड्दा कति भयो 9.6 लाई दुईचोटि मल्टिप्लाई गर्दा 92.16 10 टु द पावर 6 टु द 12। अब के गर्ने भने यस्तो क्याल्कुलेसन गर्दा यो बेस 10 ल्याउ त्यतिर र नम्बर यतिर गर्नुपर्छ भनेको 63 मल्टिप्लाई 40.96 गर्ने, जति आउँछ त्यसलाई कतिले डिभाइड गर्ने 92.16 ले डिभाइड गर्ने। त्यो गर्दाखेरि यो क्याल्कुलेसन गर्दाखेरि जति आउँछ यो 10 टु द पावर 12 10 टु द पावर 12 के भयो क्यान्सल हुन्छ भनेको यहाँ बाँकी कसले भयो 63 मल्टिप्लाई 40.96 लाई 92.16 डिभाइड गर्दा 28 न्युटन एन्सर आउँछ। इट इज रिक्वायर्ड एन्सर अफ नम्बर 7। ओके, नाउ आई एम गोइङ टु सी द नेक्स्ट क्वेसन continuously. A man can lift a mass of 200 kg on the surface of earth. भनेको एउटा मान्छेले के गर्न सक्छ 200 kg अर्थ सर्फेसमा लिफ्ट गर्न सक्छ, क्यारी गर्न सक्छ भने व्हाट इज द अमाउन्ट अफ मास ही क्यान लिफ्ट अन द सर्फेस अफ मून। अर्थमा 200 kg बोक्ने, यहाँनिर अर्थ र मूनको रिलेसन जानेको हुनुपर्छ। यो यदि टेस्ट पढ्दा इफ यु अन्डरस्ट्यान्ड अबाउट इट इन द टेक्स्ट बुक properly you can solve it easily। यदि यो टेक्स्ट बुक मजाले पढेको जानेको छ भने यो सजिलै गर्न सकिन्छ। भनेको अर्थ सर्फेसमा 200 kg बोक्न सक्नेले 200 किलोग्राम बोक्न सक्ने कुनै पनि पर्सनले मुनमा गएर कति बोक्न सक्छ भने। अब यहाँ के कन्डिसन जान्नुपर्छ भने अर्थ सर्फेसको वेट को फर्मुला W=mg हुन्छ र मुनको फर्मुला पनि W=mg। भनेको दुईटैको वेट के हुन्छ इक्वल हुन्छ, तर कुन कन्डिसनमा इक्वल हुन्छ भने एक्सेलरेसन ड्यू टु जुन ग्राभिटीको भ्यालु छ, एक्सेलरेसन ड्यू टु ग्राभिटी अर्थको भ्यालु अर्थमा युज गर्नुपर्छ, मुनको भ्यालु मुनमा युज गर्नुपर्छ। त्यो गर्दाखेरि वेट चाहिँ दुईटै इक्वली के हुन आउँछ इक्वल हुन आउँछ। यो लेसन पढेर हामी जाने गर्नुपर्छ। यही कन्डिसन यहाँ भन्न खोजेको मैले भन्न खोजेको के अहिले म बुझाउँछु। मास अन अर्थ गिभन फर्स्टमा दिन 200 kg भइहाल्यो। मास अन मुन, मुनको मासमा निकाल्नु पर्नेछ भनेको व्हाट इज द अमाउन्ट अफ मास ही क्यान लिफ्ट अन द सर्फेस अफ मुन भनेछ। मास अन मुनमा निकाल्नु पर्ने, त्यसलाई मास अफ अर्थलाई एम इलेट गर्यौँ, मास अफ मुनलाई यो एम भनेको
मून यो ई भनेको अर्थ भनेको मास अफ मूनलाई मास अन मूनलाई एमएम ले लेट गरौँ इज इक्वल टु वाट। अब एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन अर्थ, अर्थको एक्सेलरेसन ड्यू टु ग्रेभिटी, यो चाहिँ अर्थ सर्फेसको एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति हुन्छ, एभरेज भ्यालु भनेको 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। त्यो भ्यालु हामी टेक्स्ट पढ्दा जानिसकेको भ्यालु हो। त्यस्तै गरेर एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन मुन, यो भ्यालु नै हामीले टेक्स्ट पढेर जानिसकेको हुन्छ भनेको मुनको एक्सेलरेसन ड्यू टु ग्रेभिटी पनि 1.67 मल्टिप्लाई 10 1.67 मिटर पर सेकेन्ड स्क्वायर। यसको के हो, मुनको एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेको अर्थको यति मुनको यति। अब हामीले के इक्वल हुनुपर्छ भने हामीले के थाहा पाएको हुनुपर्छ लेसन पढ्दा भने यो एम मल्टिप्लाई जी भनेको वेटको फर्मुला हो, एम मल्टिप्लाई जी भनेको वेटको फर्मुला हो। यो अर्थको वेट र मुनको वेट के हुन्छ, इक्वल हुन्छ। तर कन्डिसन के हो, यो ग्रेभिटी अर्थकै युज गर्नुपर्छ, यो ग्रेभिटी मुनकै युज गर्नुपर्छ। यो कन्डिसन इक्वल हुन्छ भन्ने कुरा we knew it from the textbook। टेक्स्ट बुकबाट हामीले यो कुरा जानेको हुनु पर्यो, अनि मात्रै हामी क्याल्कुलेट गर्न सक्छौँ। अब त सजिलो छ। त्यस पछाडि हामीले एमई भनेको 200 छ, जीई भनेको 9.8, एमएम भनेको फाइन्ड आउट गर्ने भ्यालु, जीएम भनेको 1.67। यसलाई क्याल्कुलेसन गरौँ। एमएम इज इक्वल टु यो 200 मल्टिप्लाई 9.8 गर्दा 1960 भयो, 1.67 डिभाइड गर्दा कति भ्यालु आयो, एमएम इज इक्वल टु 1173.65 किलोग्राम के आयो। यसको किलोग्राम भनेपछि यहाँ कन्सेप्ट के निकाल्ने भने अर्थमा 200 केजी बोक्ने मान्छेले मुनमा गयो भने कति बोक्न सक्दो हुन्छ, नियरली 1173.65 किलोग्राम। कति धेरै त्यहाँ क्यारी गर्न सक्छ भने यसको असर के हो भने एक ग्रेभिटीले असर गरेको। यहाँनिर अर्थको ग्रेभिटी, अर्थले एट्र्याक्ट गर्ने क्यापासिटी 9.8 छ भने मुनको कति छ, मतलब नियरली 6 टाइम्स यो के छ, लेस छ। के छ, ग्रेभिटी 6 टाइमले लेस छ अर्थको भन्दा मुनमा। त्यसैले गर्दा यसको भ्यालु अर्थमा 200 केजी बोक्न सक्नेले मुनमा गयो भने कति केजी बोक्न सक्दो हुन्छ, 1173। अलिकति लजिक क्वेसन छ, इट इज भेरी इम्पोर्टेन्ट पनि छ, सो द्याट यु हेभ टु अन्डरस्ट्यान्ड प्रोपरली। ओके, दिस इज रिक्वायर्ड एन्सर। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 9। यो यहाँनिर 1 2 3 4 गते क्वेसन नम्बर दिएको छु। यो क्वेसन इट इज अल द क्वेसन्स आर included from the विद्यार्थी पब्लिकेसनको बुकबाट निकालेको क्वेसनहरू हुन् यिनीहरू। त्यहाँनिर हामीले एबिसिडी भनेर न्युमेरिकल नम्बर दिएको छ। यहाँनिर मैले चाहिँ न्युमेरिकलहरू इजिएस भनेर 1 2 3 गर्दै नम्बर दिएको छु। यु क्यान सी द बुक प्रपरली, त्यो बुक हेर्न सक्नुहुनेछ, अथवा यस्तो खालको न्युमेरिकलहरू जुनसुकै बुकमा पनि जुनसुकै पब्लिकेसन बुकमा हुन सक्छन्। सो इट इज द बेसिक कन्टेन्ट हो, सो द्याट यु हेभ टु इट properly. Okay, you have to understand it properly. Now number 9, the mass of the Jupiter is 2 multiplied 10 to the power 27 kilogram and its radius is 6.5 multiplied 10 to the power 7 meter. What is the acceleration due to gravity on Jupiter? भनेको मतलब यहाँनिर मास अफ जुपिटर गिभन छ, अनि जुपिटरको के छ, रेडियस गिभन छ। हामीले के फाइनल गर्नु पर्यो, फर्स्ट कन्डिसन हो भने एक्सेलरेसन ड्यू टु ग्रेभिटी स्मल जी को भ्यालु फाइनल गर्नु। स्मल जी को भ्यालुको फर्मुला चाहिँ हामीले रिमेम्बर, त्यसको फर्मुला के हुन्छ रिमेम्बर गर्ने, अनि गिभन कन्डिसन के छ त्यो युज गरेर कुन फर्मुला युज हुन्छ त्यो हामीले अलरेडी माइन्डमा के गर्नुपर्छ, क्याल्कुलेसन एकचोटि गरिसकेको हुनुपर्छ। एन्ड देन नेक्स्ट क्वेसन पनि छ, क्याल्कुलेट द वेट अफ द पर्सन ह्याभिङ द मास अफ 70 केजी अन द जुपिटर। भनेको वेट निकाल्नु पर्यो, तर मास चाहिँ कति छ, 70 केजी हुने पर्सनको वेट चाहिँ जुपिटरमा कति हुन्छ भनेको फर्स्टमा गिभन कन्डिसनहरू, मास अफ जुपिटर यो गिभनै हो, रेडियस अफ जुपिटर गिभनै हो, युनिट सबै एसआई सिस्टममा छ, केही गर्नु परेन। यहाँ हामीलाई चाहिन्छ के चाहिन्छ, ग्रेभिटेसनल कन्स्ट्यान्टको भ्यालु चाहिन्छ, किनभने एक्सेलरेसन ड्यू टु ग्रेभिटीको फर्मुला हामीलाई के हो भने जी इज इक्वल टु जीएम आइरिस हो। यो माइन्ड गर्थ्यौँ, अलरेडी हामीले सोचेको फर्मुला मैले डाइरेक्ट सोल्युसनमा देखाएँ। र हामीले निकाल्नु पर्ने त एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन जुपिटर हो फर्स्ट कन्डिसनमा। सेकेन्ड कन्डिसन बाँकी नै छ। फर्स्ट कन्डिसनमा यति गिभन छ, यो भ्यालु हामीले माइन्डबाटै लेखेको, यो भ्यालु इट इज यु हेभ टु अन्डरस्ट्यान्ड इट, यु हेभ टु रट इट प्रपरली। यो कुरा त रट्नै पर्छ, त पढ्नै पर्छ। यो भ्यालु भनेको जहिले पनि जुनसुकै एलिमेन्टमा कन्स्ट्यान्ट हुन्छ, त्यसैले यसको भ्यालु क्वेसनमा हुँदैन, त्यसैले हामीले माइन्डबाट लेख्न सक्नुपर्छ। यसको भ्यालु यति हुन्छ भनेको यसको फर्मुला जी भनेको जीएम आइरिस छ। किन हामीले यही फर्मुला, अरू पनि फर्मुला छ नि, तर किनभने यहाँ के छ, एम गिभन छ, आर गिभन छ, त्यसैले जी को भ्यालु त हामीलाई अलरेडी थाहा छ। त्यसैले गर्दा यो फर्मुलाबाट यो निकाल्छ, त्यसले जी को भ्यालु जीएम आइरिस हुन्छ। यो चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द सर्फेस अफ जुपिटर हो। यो हाइट र डेप्थमा अर्कै हुन सक्छ जुपिटर, यो चाहिँ सर्फेसको, यहाँ अन द सर्फेस, एट हाइट भनेको छैन, केही भनेको छैन, अन द जुपिटर भनेको अन द सर्फेस अफ जुपिटर हुनुपर्छ। ओके, भनेपछि कति आयो, फर्मुला जी इक्वल यो फर्मुला लगाएर हामीले क्याल्कुलेट गरेको, यसको भ्यालु पुट गरेको मात्रै हो। यसलाई कसरी क्याल्कुलेट गर्ने हामीले यस्तो खालको धेरैचोटि गऱ्यौँ, अलिक फास्ट गएँ म, यहाँनिर अरू धेरै छ, त्यसैले गर्दा आइएम क्याल्कुलेटिङ फास्ट हियर। यो 6.7 मल्टिप्लाई 2 गर्ने फर्स्टमा यति आउँछ, 6.7 10 टु द पावर 27 माइनस 13 गर्दा 16 बाँकी रह्यो।
भनेको अब 6.5 लाई जम स्क्वायर तोड्दिने 42.25 हुन्छ भनेको 10 to the power 7 to the 14 भयो स्क्वायर तोडेको। अब यो 42.25 ले यो 13.34 लाई डिभाइड गर्दा 0.316 आयो मल्टिप्लाई 10 to the power 16 माथि छ यो 14 न्युमेरेटर छ डिनोमिनेटर साइन के हुन्छ चेन्ज हुन्छ भने चाहिँ यो प्लस छ माथि गएर के हो माइनस भयो भने 2 भएको 2 भनेको 100 हो 100 ले मल्टिप्लाई गर्दा कति आयो 31.6 जी को भ्यालु गर्दा जी को भ्यालु भनेको 31.6 मिटर पर सेकेन्ड स्क्वायर इट इज द एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द सर्फेस अफ जुपिटर। हामीले अब सेकेन्ड कन्डिसन के भनेको मास अफ पर्सन कति मास हुने 70 केजी मास हुने पर्सनको वेट चाहिँ कति हुन्छ भनेको मास अफ पर्सन कति छ मास अफ पर्सन इज इक्वल टु 70 केजी वेट अफ द पर्सन अन द जुपिटर इज इक्वल टु वाट फर्मुला डब्ल्यू इज इक्वल टु एमजी गर्दा हामीले यो फर्मुला मास 70 राख्यौं जी यति राख्दाखेरि कति आयो 2212 न्यूटन चाहिँ उसको वेट केमा जुपिटरमा देयरफोर द एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज 31.6 meter per second square and the weight of the person on the Jupiter is 2212 Newton. It is a required answer. Okay. Question number 9 is finished. Now the question number 10. Question here is the mass of the Earth is 6 multiplied 10 to the power 24 kg in the radius of the moon. यो ठ्याक्कै मास अफ द अर्थ को यति पनि हुन सक्छ नहुन पनि सक्छ सपोज गरेको भ्यालु पनि हुन सक्छ है न्यूमेरिकलमा जे पनि हुन सक्छ तर यदि एक्ज्याक्ट भ्यालु छ भने एक्ज्याक्ट हामीले क्याल्कुलेट गरेको भ्यालु पनि एक्ज्याक्टै आउँछ। अब रेडियस अफ द मुन यहाँनेर अर्थ को मास गिवन छ अनि रेडियस चाहिँ के गर्छ मुन को गिवन छ इट इज ट्विस्ट क्वेशन अलिकति ट्विस्ट अलिकति लजिकल क्वेशन है यो अलिकति हामीले ट्रिक लगाउनु पर्छ यसमा चाहिँ अर्थ को मास गिवन छ मुन को रेडियस गिवन छ अर्थ को रेडियस दिनुपर्नेमा के छ मुन को रेडियस कन्डिसन हेरौं क्याल्कुलेट द एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द न्यू मुन भनेको क्याल्कुलेट द एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ द न्यू अर्थ सरी न्यू मुन भन्छ न्यू अर्थ को भ्यालु निकाल्नु पर्ने एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ द न्यू अर्थ व्हिच इज फर्म बाइ द कम्प्रेसन अफ द अर्थ इक्वल टु द साइज अफ द मुन भन्न खोजेको यहाँ के हो भने अर्थ को मास गिवन छ र अर्थ र मुन त एउटै छ अर्थ के हुन्छ अर्थ के छ मुन भन्दा बिग छ अलिकति बढी छ लार्ज छ यदि अर्थलाई चाहिँ खुम्च्याएर यसरी कम्प्रेस गरेर मुन जत्रो बनाइयो भने त्यसको अर्थ को रेडियस पनि के हुन्छ त्यो त डायमिटर हो डायमिटरको हाफ भनेको रेडियस हो नि त्यो त अब रेडियस पनि के हुन्छ कम्प्रेस हुन्छ कम्प्रेसबाट के सँग इक्वल हुन आउँछ मुनसँग इक्वल हुन आउँछ भनेपछि कम्प्रेस्ड हुने बित्तिकै मास अर्थ को मास यति हुन्छ अर्थ को रेडियस कति हुन्छ यति नै हुन्छ किनकि अर्थ कम्प्रेसबाट के भयो मुन जत्रै भएर कम्प्रेस भएर मास त एउटै हुन्छ नि तर रेडियस के हुन्छ डिक्रिज हुन्छ रेडियस के सँग इक्वल हुन आउँछ मुनसँग यही कन्डिसन लेख्नुपर्छ फर्स्टमा मास अफ द अर्थ भनेको यति भइहाल्यो रेडियस अफ द अर्थ को रेडियस चाहिँ के सँग इक्वल हुन आउँछ मुन को रेडियस सँग इक्वल हुन्छ इज इक्वल टु रेडियस अफ द मुन किन अर्थ इज कम्प्रेस्ड एन्ड इक्वल टु साइज अफ द मुन अर्थ के भएको छ कम्प्रेस भएको छ अनि के सँग इक्वल भएको छ मुन सँग इक्वल भएको छ त्यसैले यो कन्डिसन इम्पोर्टेन्ट छ यो जानेको हुनु पर्यो यो कन्डिसन त्यसो गर्दा एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द न्यू अर्थ को जी इज इक्वल टु वाट फर्मुला हामीले अलरेडी युज गरेको फर्मुला युज गर्ने हो यही फर्मुला जी एमआर स्क्वायर जी को भ्यालु यति हुन्छ हामीले यहाँ रिजन दिनु पर्यो माथि हामीले यहाँ गिभनमा लेख्दा नि हुन्छ यहाँ रिजन दिँदा नि हुन्छ यहाँ यदि गिभनमा दिएको छैन भने यहाँ के गर्नुपर्छ we have to give reason here okay हामीले रिजन दिनुपर्छ नाउ क्याल्कुलेट यो भ्यालु put the value and calculate 6.6 multiply 6 first we multiplied 6.67 and 6 now we computed value 40.02 and calculate on the basis of base 10 and base 10 मा बेस भएर क्याल्कुलेट गर्ने भनेको 10 to the power 24 minus 13 त 13 भयो 1.7 स्क्वायर तोड्दिने 1.7 multiply 1.7 2.89 and multiply 10 to the 6 to the 12 भयो गर्दाखेरि यसको क्याल्कुलेट गर्दा कति आयो यसले यो 2.89 ले 40.02 लाई डिभाइड गर्दा यति आयो 10 to the 13 यही छ 12 माथि जाँदा -12 भयो भन्दा यहाँ कति माथि बाँकी रहन्छ 10 माथि बाँकी रहन्छ 13 minus 12 भनेको 10 हो 10 ले मल्टिप्लाई कति आयो g 138.5 मिटर पर सेकेन्ड भनेपछि एक्सेलरेसन ड्यू टु ग्रेभिटी g को भ्यालु यहाँनेर एउटा लजिकल थिंकिङ हामीले सोच पनि गर्छ त अर्थ को एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति हो 9.8 मिटर पर सेकेन्ड गरौँ नि अर्थलाई चाहिँ के गर्यो भने मुन जत्रो हुने यदि कम्प्रेस गर्यो भने यसको एक्सेलरेसन ड्यू टु ग्रेभिटी चाहिँ इन्क्रिज भएर कति पुग्दो छ 138.5 मिटर पर सेकेन्ड छ यदि यो के छ यदि यो एक्ज्याक्ट भ्यालु हो भने अर्थ को एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति पुग्दो छ यतिले बढ्दो रहेछ भन्ने कन्सेप्ट जानेको हुनु यही ठ्याक्कै यति नै हुन्छ भन्ने हुँदैन किनभने अर्थ को मास र मुन को रेडियस एक्ज्याक्ट छ भने अर्थ को एक्सेलरेसन ड्यू टु ग्रेभिटी पनि यति नै हुन्छ एक्ज्याक्ट सपोज यो एक्ज्याक्ट नै यति नै हुन्छ ओके नम्बर 11 The mass of the Jupiter is 1.9 multiplied 10 to the power 27 kg and that at the sun is 80 kg
इफ द म्याग्निट्युड अफ द ग्राभिटेसन फोर्स बिट्विन दिस टु मासेस यति। यहाँनिर चाहिँ के छ भने मैले हिन्ट पनि दिएको छु, यहाँ निकाल्नु पर्ने के छ भने फाइन्ड द डिस्टेन्स बिट्विन देम। यहाँनिर मास अफ जुपिटर गिभन छ यति, मास अफ सन गिभन छ। मास अफ जुपिटरलाई यहाँ मनले लिड गर्ने, मास अफ सनलाई m2 ले लिड गर्ने भनेको डिस्टेन्स बिट्विन, फाइन्ड द डिस्टेन्स बिट्विन दी भनेको वी हेभ टु फाइन्ड द डिस्टेन्स डी। हामीले के निकाल्नु पर्यो यहाँनिर डिस्टेन्स डी फाइन्ड आउट गर्नुपर्छ। फाइन्ड द डिस्टेन्स बिट्विन देम भनेको छ, डिस्टेन्स फाइन्ड गर्ने फर्मुला युज गर्नु छ। यहाँनिर ग्राभिटेसनल फोर्स, इफ द म्याग्निट्युड अफ ग्राभिटेसनल फोर्स बिट्विन देम भनेको वी हेभ टु फाइन्ड द ग्राभिटेसनल फोर्स फ्रम हियर। यहाँबाट हामीले के निकाल्नु पर्यो ग्राभिटेसनल फोर्स निकाल्नु पर्छ भनेको F इज इक्वल टु जी m1 m2 डिभाइडेड बाइ डी स्क्वायर। यो इट इज रिक्वायर्ड फर्मुला, यो चाहिँ फर्मुला। यहाँनिर एफ को भ्यालु के भन्छ यति, m1 को भ्यालु यो भइहाल्यो, mt को भ्यालु 2 मल्टिप्लाई 10 to the power 30 kg युज गर्ने, d फाइन्ड आउट गर्नुपर्छ। वी क्यान क्याल्कुलेट इन इजिली, सजिलैसँग क्याल्कुलेट गर्न सकिन्छ। आई एम गोइङ टु सल्भ द नेक्स्ट क्वेसन हियर। क्वेसन नम्बर 12, a man who weighs 75 kg on the surface of earth whose mass is 6 multiplied 10 to the power 24 kg. If the radius of the earth is 6380 km, calculate the force of attraction between them. First of all, you have to understand the question properly here. A man whose weight, mass of man, यहाँनिर के छ भने एउटा मान्छे अर्थमा, अर्थको मास के भन्छ, मान्छेको मास के भन्छ भनेको म्यानको मास के भन्छ। यहाँ के बुझ्नुपर्छ मेन भने मान्छे अ म्यान भन्ने बित्तिकै अर्थ भन्ने बित्तिकै हेभेनली बडी, यो लार्ज अफ ह्युज अब्जेक्ट भयो, ह्युज बडी भयो, यसलाई क्यापिटल लेटर एमले डिनोट गर्छ, इट इज डिनोटेड बाइ क्यापिटल लेटर। अनि मास अफ मेन भन्ने बित्तिकै यो चाहिँ मास, मान्छेको मास अर्थमा छ भने चाहिँ इट इज डिनोटेड बाइ स्मल लेटर एम भनेपछि स्मल लेटर एमले डिनोट गर्छ। अ म्यान हुज वेट 75 kg इज अन द सर्फेस अफ अर्थ हुज मास इज 80। इफ द रेडियस अफ द अर्थको रेडियस के भन्छ, क्याल्कुलेट द फोर्स अफ एट्र्याक्सन बिट्विन देम। फोर्स अफ एट्र्याक्सन भने कि ग्रेभिटी फाइन्ड आउट गर्ने हो। फोर्स अफ एट्र्याक्सन मीन्स ग्रेभिटी, or it is also known as the gravitational force or also known as the gravitation। जे भन्दा नि हुन्छ, यहाँनिर हामी निकाल्नु पर्ने ग्रेभिटी। एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन के जानुपर्छ भने ठ्याक्कै म्यान र पर्थेको छ भने त यो अर्थ र म्यान मान्छे के भएको हुन्छ, यहाँ टच भएको हुन्छ नि, टच भएको हुन्छ भने यस्तो ठाउँमा ग्रेभिटी प्रुफ हुन्छ। यदि कुनै पनि अब्जेक्ट चाहिँ केही मिटरको डिस्टेन्समा छ, जस्तै सपोज यो मोबाइल माउस छ, यहाँ माउस यो केही डिस्टेन्सहरुमा एउटालाई m1 अर्कोले m2 ले लिड गर्नुपर्छ। तर यो यदि यही टच छ भने बिगलाई क्यापिटल एम, स्मललाई स्मल लेटर एम ले दिनुपर्छ। म्यान भनेको स्मल लेटर मास अफ म्यानलाई स्मल लेटर एम ले दिनु गर्ने 75 kg भयो, मास अफ अर्थलाई क्यापिटल लेटर एम ले दिनु गर्ने 6 × 10⁻24 kg भयो। रेडियस अफ द अर्थ भनेको कति छ 6380 किलोमिटर भनेपछि यो केजी एसआई सिस्टममा आयो, हामीले किलोमिटर दिन्छ मिटरमा कन्भर्ट गर्नुपर्छ। यो हामीले अलरेडी गरिसक्यौँ। यसलाई मल्टिप्लाई 1000 ले मल्टिप्लाई गर्ने बित्तिकै यति हुन्छ, यतिलाई साइन्टिफिक नोटेसनमा लेख्दा यो मल्टिप्लाई गर्दा यति भयो। अघि मैले गरेको थिएँ यहाँनिर गरेको छु 6.38 भयो। पोइन्ट पछाडि कतिवटा नम्बर छन् 1 2 3 4 5 6 वटा भनेपछि 6 बेस 10 लेख्ने अनि 6 चाहिँ के भने पावर दिने भनेको फोर्स अफ एट्र्याक्सन एफ इज इक्वल टु वाट। हामीले फोर्स अफ एट्र्याक्सन निकाल्नु पर्ने छ यसमा। यहाँ फेरि पनि एकचोटि म मजाले बुझाउँछु। अर्थमा मान्छेको मास भनेको मास अफ म्यान दिएको छ यहाँ 75, त्यसलाई स्मल लेटर लेट गर्ने, मास अफ अर्थ क्यापिटल लेटरले डिनोट गर्ने यही दिएको छ। अनि रेडियस अफ अर्थ क्यापिटल लेटरले डिनोट गर्ने। अनि फोर्स अफ एट्र्याक्सन एफ इज इक्वल टु फर्मुला हामीले के युज गर्न सक्छौँ, ग्रेभिटीको फर्मुला जीएमएम डिभाइडेड बाइ आर स्क्वायर। यो डिभाइडेड बाइ आर स्क्वायर हो। यसको भ्यालु पुट गरौँ। अब यो अलिकति क्याल्कुलेसनमा अलिकति डिफिकल्ट हुन सक्छ। जी को भ्यालु 6.67 हामीले यहाँनिर गिभनमा लेख्नु, यहाँनिर रिजन दिनु पर्यो। यति भ्यालु हामीले अलरेडी थाहा पाएको हुनुपर्छ। अनि मल्टिप्लाई 6 × 10⁻24 भनेको मास अफ अर्थ गिभन छ, यो भ्यालु पुट गरेको। मास अफ म्यान भनेको 75 यहाँनिर। अनि आर भनेको यति भ्यालु छ, कति 6 × 6.38 × 10⁻6 यसको भ्यालु यहाँ पुट गरेर यसलाई क्याल्कुलेट गर्दा कसरी गर्ने, यो नम्बरलाई मल्टिप्लाई गर्ने। फर्स्टमा 6.67 × 6 × 75 गर्दा कति आयो 3001.5 आयो। अनि 10⁻24 - 11 गर्दा 13 बाँकी रह्यो। अब यसलाई तलकोलाई डिनोमिनेटरलाई स्क्वायर तोड्दिने भनेको 6.38 × 6.38 गर्दा 40.704 आयो। मल्टिप्लाई 10⁻6 to the 12 भयो। भनेपछि यो क्याल्कुलेसन कसरी गर्ने अब 40.740 ले केलाई डिभाइड गर्ने 3001.5 लाई भनेको 3001.5 डिभाइडेड बाइ 40.74 गर्दा 73.74 आयो। मल्टिप्लाई 10⁻13 यही छ। यो 10⁻12
न्युमरेटरमा कन्भर्ट गर्दाखेरि ट्रान्सफर गरेर जाँदा साइन के हुन्छ चेन्ज हुन्छ भनेको -12 भयो यो यसलाई क्याल्कुलेट गर्दा कति आयो यहाँ 13 - 12 10 10 ले यसलाई मल्टिप्लाई गर्दा 737.74 न्युटन भनेको दिस इज रिक्वायर्ड एन्सर द फोर्स अफ एट्र्याक्सन बिट्विन देम इज 737.4 एन्सर द्याट्स अल फर टुडे थ्यांक यू